जब उहाँले बोल्दै गर्दा भन्नुभयो भूमि फिर्ता कहिले आउँछ, कहिले ल्याउँछौ, मैले यसो गरेर हेरेको ज्येष्ठ 31 गते 2077 सालमा सिङ्गो संसद उभिएर संविधान पास गरेर ल है अगाडि बढ्नुहोस् भन्दै गर्दा एक वर्ष द्विपक्षीय बहुपक्ष भनेको वार्ता टेलिफोन वार्ता भएछ, एकपटक छुइको भूमिको बारेमा बोल्नु भएन। 165 जना सांसद छ, अब एमसिसी के गर्छौ भनिरहँदै गर्दा यसो सम्झेको उहाँसँग त कति रहेछ, 208 रहेछ। 208 हुँदै गर्दा के गर्नुभएको थियो होला? सबैभन्दा छक्क परेको सभामुख महोदय कतिखेर हो भने जतिखेर उहाँले यहाँ उभिएर भ्रष्टाचारको कुरा गर्नु, म त झुकिएँ, यसो हेरेकोमा त केही मान्ने होइन। जतिखेर सम्माननीय हुनुहुन्थ्यो, दिनको एउटा काण्ड गराउने, काण्डलाई ढाकछोप गर्ने, काण्ड गर्नेलाई जोगाउने, अनि काण्डको छानबिन गर्नलाई बनाएको संविधानले बनाएको निकायलाई पङ्गु बनाउने विधेयकको कुरा गर्नुभयो। बनाउनु पर्ने कानुन बनाउँदैन, बनाउने नबनाउनु पर्ने कानुन एकपछि अर्को बनाउने, बनाएर संसदतिर आयो भने पनि बाटोमै छेक दिने, अहिले बडो विधेयकको चिन्ता गर्नुभयो। मैले जतिखेर बोल्दै हुनुहुन्थ्यो उहाँले भन्नुभयो, मैले सम्झेँ पञ्चायतपछि पहिलोपटक सरकारमा बस्नेले शक्ति प्रदर्शन गर्यो सडकमा, अनि उहाँ उभिएर भन्नुहुन्छ राज्य सञ्चालन गर्दा अप्नाउनु पर्ने सबै खालको संयमता र अनुशासनप्रति म सजग थिएँ र त्यही अनुरूपको व्यवहार गरेँ। प्रतिपक्षसँग संवाद पनि छैन, सहमतिको प्रतिपक्षसँग संवाद र सहमतिको सम्पूर्ण काम गरेको थिएँ भन्दै गर्दा संविधानले दिएको संवैधानिक परिषदबाट प्रतिपक्षलाई आउट गर्ने प्रधानमन्त्रीलाई मैले सम्झेँ। गठबन्धनको संस्कृति भित्रियो, कत्रो चिन्ता गर्नुभएको, त्यो उभिँदै गर्दा यसो मनमा लाग्यो कि लागेन होला। यो सिङ्गो संसदबाट एकमना सरकार थियो, करिब करिब 2/3 सरकार थियो, एउटै पार्टीको बहुमतको सरकार थियो, यहाँ मात्र होइन प्रदेशमा पनि थियो। जताततै गठबन्धन मेरै अहङ्कारको कारणले गर्दा आएको भन्ने सम्झनु भयो कि सम्झनु भएन होला। मलाई उदेक कतिखेर लाग्यो भने ए घाइते योद्धाहरू, सरकारले तिमीहरूको उपचार गरेन भने मेरो पार्टी कार्यालय आऊ भनेर भनिरहँदै गर्दा कठैबाट आफ्नै उपचार गर्नु त सरकारको ढुकुटीमा गएर हात फैलाउनु पर्नेले पार्टी कार्यालयमा आए कसरी उपचार गरौलान् मैले सम्झेँ। प्रश्नमा थुप्रै आत्मश्लघा थियो, अहङ्कार थियो, क्रोध थियो, ईर्ष्या थियो, रिस थियो, कुण्ठा थियो, तर पनि सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई भन्न चाहन्छु प्रतिपक्षले गरेको प्रश्न निम्छरो हुँदैन, प्रश्न प्रश्नै हो, प्रश्नलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। एउटा एउटा प्रश्नको उत्तर यो नयाँ सरकारले दिनुपर्छ, तर गफबाट होइन, कुराबाट होइन, कामबाट। एक्सन स्पिक्स लाउडर देन वर्ड्स, एक्सनबाट दिनुपर्छ। न्यूनतम साझा न्यूनतम कार्यक्रम आयो, त्यो भनेको सरकारको दिशा बतायो। जनता सरकारको दिशा हेरेर मात्र अब चित्त बुझाउँदैनन्, सरकारको सही मतिबाट द्रुत गतिमा सरकार हिँडेको हेर्न चाहन्छन्। बिजनेस एज युजुअल चल्दैन। त्यसै सम्माननीय सभामुख महोदय मार्फत मेरो प्रधानमन्त्रीजीलाई आग्रह, मन्त्री परिषदलाई पूर्णता किन नदिएको? यत्रो दिनसम्म भित्रका राजनीति खचपच घचपच के छ? यो जनतासँग सरकार हुने विषय होइन, द्रुत गतिमा मन्त्री परिषदलाई पूर्णता दिनुपर्छ। खोपको प्राथमिकता सरकारले ठिक ढङ्गले लिएको छ, खोप उपलब्ध गराउने कुरा सँगसँगै खोपको व्यवस्थापनको कुरा आज हामीले लामो छलफल गरेका छौँ। खोप मात्र होइन, दसैँमा हेर्नुहोस् त भारतको खुला सिमानाबाट कति लाख नागरिक आउँछन्, काठमाडौँबाट कति गाउँमा जान्छन्। हामी चैतमा खोप पुर्याउने कुरा गर्दैछौँ, कति प्रतिशतले असोज कार्तिकमा खोप पाउँछन्। हामी त्यस पछाडि यो हामीले गर्नुपर्ने पूर्व तयारी खोप बाहेक अरू गर्नुपर्ने तयारीहरू कति गरिरहेका छौँ। कोभिडको कारणले गर्दा देखिने गरीको स्वास्थ्य क्षेत्र थला परेको छ, तर गैर स्वास्थ्य क्षेत्र बाँकी छ। कृषिको क्षेत्र, शिक्षाको क्षेत्र, सेवाको क्षेत्र हेर्नुहोस् त, पर्यटन, यातायात, मनोरञ्जनको क्षेत्र, कति मान्छे कङ्गाल बनेका छन्, घरबार डुबेको छ मानिसहरूको। यिनीहरूको क्षेत्रमा ठोस काम गर्नुपर्छ कि पर्दैन? अघि एकजना मान्यज्यूले भन्नुभयो, यहाँ बोल्दै गर्दा जति पटक परमादेश भने पनि त्यही परमादेशका आधारमा मान्यज्यूहरू यहाँ आउनुभएको छ, थपक्क बस्नुभएको छ, कोही जानेवाला हुनुहुन्न राजीनामा दिएर, बिल्ला लाएरै आउनुहुन्छ। म सरकारलाई भन्छु चित्त नदुखाउनुहोस्, चित्त दुखेर भन्नुभएको, बोसो लागेको बेलामा प्रतिपक्षमा बस्दै गर्दा गाह्रो हुन्छ, केही समय बिस्तारै बिस्तारै बानी पर्छ, तर यति भन्छु सरकारलाई म। मान्यजीले उठाउनु भएको कुरामा ध्यान दिनुहोस्, गम्भीर विषयहरू उठाउनु भएको छ शून्य समयमा, यो विशेष समयमा अफगानिस्तानको नेपाली नागरिकहरूको रेस्क्यु गर्ने कुरा, वा भूतपूर्व ब्रिटिस गुर्खाहरू अहिले बेलायतमा बसिरहेको अनसनको कुरा, वैदेशिक रोजगारमा जाने नागरिकहरूको कहिले क्युआर कोडको कारणले गर्दा, कहिले हाम्रो टेस्ट नभएको कारणले गर्दा, हेर्नुहोस् त इपिएस दिएर बसेका कति नागरिकहरू सरकारले एउटा निर्णय गरिदियो भने कोरिया जान पाउँछन्। परीक्षा दिने विद्यार्थीको हालत हेर्नुहोस् त, सिन्धुपाल्चोक मनाम लमजुङतिर बाढी पहिरोको कारणले गर्दा काठमाडौँको मेलम्चीको भविष्यको कुरादेखि लिएर नागरिकताको विधेयक, एसिडको विधेयक, त्यसै गरिकन जयसिंह धामी सम्बन्धी अध्ययनको प्रतिवेदन, बिपी प्रतिष्ठान धरानको प्रतिवेदनको कार्यान्वयन, वास्तविक भूमिहीनहरूले भूमि प्राप्त गर्ने कुरादेखि लिएर लिम्पियाद्वारा लिपुलेखसम्मको भूमि फिर्ता ल्याउने महत्त्वपूर्ण कुराहरू संसदमा उभिएको छ, उठेको छ। यो प्रत्येक कुरालाई
हाम्रो सरकारले सुन्नुपर्छ। म टुङ्गाया समाज सभाको महोदय प्रत्येक कुरालाई सरकारले सुन्नुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ र एउटा एउटा यहाँ उठेका विषयलाई सरकारले संकल्प गर्नुपर्छ। प्रत्येक दिन यहाँ उठेको एउटा विषयको म हल गर्छु, म समस्याको समाधान गर्छु। माननीय अर्थमन्त्रीले श्वेत पत्र राख्नुभयो, सार्वजनिक गर्नुभयो, अब सार्वजनिक गर्ने होइन, अब सङ्कल्प सार्वजनिक गरेको ठिक छ, बताउनु भयो, अब हामीलाई सङ्कल्प चाहियो। हेर्नुहोस् त बजेट कति अनुशासनहीन ढङ्गले, वित्तीय अनुशासनहीनता बजेटभन्दा कहाँ कहाँ गएर स्रोतको सुनिश्चित गरिएको छ, सार्वजनिक ऋणको भार हामीले कति बोक्नु परेको छ, इकोनोमिक रिकभरीको प्याकेजको त्यति कुरा गरिएको छ, तर कसले पाएको छ, कहाँ पाएको छ, कागजमा पायो कसले, कोभिडबाट थला परेको कुन चाहिँ उद्यमीले मद्दत पाएको छ, आँकडा हेर्नुहोस् त, कति मान्छे रोजगारविहीन भएका छन्, कति मान्छे घरबारविहीन भएका छन्। त्यसैले सम्माननीय सभाको महोदय म अन्त्यमा आग्रह गर्न चाहन्छु, मैले अघि सुरुमा भने पूर्व प्रधानमन्त्रीजीको बारेमा मैले भने प्रमुख प्रतिपक्षी दलको ठाउँ सुहाएको छ, हामीले भन्यौँ वर्तमान प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको ठाउँ सुहाएको छ, त्यही भएर भोट दिएको, तर हामीले दाबी गरेर पुग्दैन, अब जनताले पत्याउनुपर्छ, गफले पत्याउनन् कामले पत्याउनुपर्छ, दिशा बताइयो अब सहीमतिका साथमा द्रुत गतिका साथमा काम गरेर त्यो ठाउँ सुहाउँछ भन्ने कुरा प्रमाणित गर्ने बेला आएको छ। त्यसका निम्ति हाम्रो तर्फबाट सम्पूर्ण सहयोग रहन्छ यति कुरा राख्छु। दलको नेताको हैसियतमा पहिलोपटक संसदमा उभिएर बोल्नुभयो प्रधानमन्त्री ओलीको कट्टर आलोचक रहेको मेरो एकजना मित्रले भन्नुभयो, यो भूमिका भने उहाँलाई ठ्याक्कै सुहाउँदो रहेछ। अनि मैले उहाँलाई भने यस्तै सुहाउने भएको हुनाले गर्दा अब 18 महिना उहाँलाई यही भूमिकामा राख्ने, त्यसपछि फेरि आउनुभयो भने पनि फेरि त्यही भूमिकामा राख्ने, हामीले यो निर्णय गरेका छौँ भनेर मैले उहाँलाई सुनाएँ। म एउटा अनुरोध गर्न चाहन्छु, मान्यजी आइराख्नुपर्छ, बोलिराख्नुपर्छ, विचार राखिराख्नुपर्छ, बहस गरिराख्नुपर्छ, प्रश्न उठाइराख्नुपर्छ, यसले संसदलाई जीवन्त बनाउँछ। तर प्रश्न गरिरहँदा एउटा कुरा हेक्का राख्नुपर्छ, प्रश्न शून्यबाट आउँदैन, प्रश्नको पृष्ठभूमि हुन्छ, कसले गर्यो, कहिले गर्यो, किन गर्यो, यो हेरिन्छ। मान्यजीले बोलिरहँदै गर्दा मलाई विश्वास गरेर नागरिकले प्रधानमन्त्रीत्व दिएको भन्दै गर्दा मैले मनमनै आफूलाई भनिरहेको थिएँ, कठै बरा राजनीतिक प्रणालीको बारेमा पनि थाहा रहेनछ, यो प्रधानमन्त्री प्रणाली होइन, यहाँ सांसद जनताले चुनेर माननीय बनाउँछन्, माननीयले मन लाग्नेलाई सम्माननीय बनाउँछन्, यहाँ राख्छन्, मन नलाग्नेलाई उता पठाउँछन्, कहिले यता कहिले उता, माननीयको सङ्ख्या जसको पुग्छ त्यो यता बस्ने हो। अत्काउने नेपालको कम्युनिस्ट आन्दोलनलाई थुजा थुजा पार्ने कसम खाने केपी ओलीको बोलीका विरुद्धमा पनि यो आन्दोलन छ, युवाले रासुयु छ र हामी यसका निम्ति पनि अगाडि बढ्न चाहन्छौँ र विद्यार्थीको आन्दोलनलाई विद्यार्थी समुदायलाई हामी लड्न चाहन्छौँ र आज आशिष भाइले जुन किसिमले समुदायको चाहिँ लगानीमा जुन किसिमको सरकारको लगानीमा चाहिँ विद्यालयबाट लगानी भएको विद्यालयबाट आज एमबिबिएस टप गर्ने 11,000 मध्येबाट उहाँ टप हुनुभएको छ, उहाँलाई अनिरा सुब्युको तर्फबाट मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँले देखाउनु भएको बाटोले अनिरा सुब्युले हिजो सरकारीकरण भएका विद्यालयहरू स्कुलहरू कलेजहरूलाई हामीले भनेको त्यहाँ पनि उत्कृष्ट विद्यार्थी छन्, नेपाली जनताले एक दिन देख्नेछन् र पैसा हुनेले होइन पैसा नहुनेले पनि नेपाली जनतालाई देखाउनेछन् भन्ने कुराको उद्घोष आशिष भाइले गर्नुभएको छ, हाम्रो हृदयदेखि धन्यवाद बधाई दिन चाहन्छौँ र हामी भन्न चाहन्छौँ सरकारका लगानीमा समुदायको लगानीमा भएका इन्स्टिट्युसनहरूलाई भत्काउने काम सत्ताका वरिपरि अझ बालोटारका वरिपरि बस्नेहरूले गरिरहेका छन्। तपाईँलाई एउटा मात्रै दृष्टान्त सुनाउँछु, माधव कमरेड यहीँ हुनुहुन्छ र म भन्न चाहन्छु, जतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, विश्वविद्यालयको कुलपति उहाँ हुनुहुन्थ्यो, त्यतिखेर जसले शिक्षामा लगानी गरिरहेका छन्, जसले कालो धनलाई शिक्षामा लगानी गरेर आफूले अकुत पैसा कमाइरहेका थिए, ती मान्छेहरूलाई राज्यको नियुक्ति दिनेर अझ बलशाली बनाउने काम पनि भएको थियो, त्यसका विरुद्ध हामी बुलन्द आवाज निकालेर अगाडि बढिरहेका थियौँ, तर त्यो आवाजलाई दबाउने कोसिस भइरहेको थियो। अब हामी एकचोटि भन्नुपर्छ, माफियाहरूले शैक्षिक क्षेत्रमा जुन किसिमको घेराबन्दी गरिरहेका छन् त्यसका विरुद्धमा उठौँ, जागौँ, लडौँ, हाम्रो शिक्षा हाम्रो अधिकार हो, हामीले मौलिक अधिकारमा ग्यारेन्टी गरेको विषयवस्तुलाई आज कसैले ढाट्न छल्न र छेक्न सक्ने छैन, यसका निम्ति अनिरा सुब्यु चाहिँ आन्दोलन
आवाज सबै लिएर उठेको छ र म भन्न चाहन्छु आज विचारलाई जनताको बहुदलीय जनमतको विचारलाई तिलाञ्जली दिने केपी ओली नेकपा एमालेलाई विघटन गर्ने र बारदलीमा दिनदाडै रोएर नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्ने केपी ओलीका विरुद्धमा विद्यार्थी आन्दोलन छ यसका निम्ति हामी दृढतापूर्वक उभिन्छौँ हामी भन्न चाहन्छौँ र म सम्पूर्ण विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु आज नो भ्याक्सिन नो इक्जाम भन्ने विद्यार्थीको आवाज बुलन्द भइरहेको छ र हामी पाँचवटा विद्यार्थी सङ्गठनले हिजो मात्रै स्वास्थ्य राज्य मन्त्रीलाई भेटेर सम्पूर्ण विद्यार्थी जो परीक्षार्थी विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई खोपको व्यवस्था गर भ्याक्सिनको व्यवस्था गर भनेर हामीले आवाज पनि हाम्रो माग पनि त्यहाँ पुर्याएका छौँ र हामी भन्न चाहन्छौँ यस्तो महामारीमा राज्यले अत्यन्तै संवेदनशील ढङ्गले भूमिका खेल्नुपर्छ हामी यो कुरा पनि जोड्न चाहन्छौँ आजको सरकार आजको सत्ता कुनै पनि माफिया र कुनै पनि दमनकारीको पक्षमा हुन्छ भने हामी अनेरासुभिहरू शेरबहादुर देउवाको पक्षमा किमार्थ बोल्दैनौँ किनभने शेरबहादुर देउवाले जनपक्ष काम गर्छन् भने उनको समर्थन अनेरासुभिले गर्छ शेरबहादुर देउवाले नराम्रो काम गर्छन् भने अनेरासुभि सधैँ खबरदारीको भूमिका खेल्छ प्रतिपक्षको भूमिका खेल्छ यसका निम्ति अनेरासुभि सधैँ लडेको इतिहास साँची छ यिनै कुरा राख्दै यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्छु धन्यवाद नमस्कार ब्रिटिसले के देखाउँछ भने हिजो राजा महाराजाका विरुद्धमा हामीले जुन किसिमको सङ्घर्ष गऱ्यौँ पार्टीभित्र पनि त्यस्तै किसिमका राजा महाराजाहरूको जन्म भएको छ त्यसका विरुद्धमा पनि हामीले बोल्नुपर्छ र पार्टीभित्रको निरङ्कुशताको विरुद्धमा पनि हामीले आवाज बुलन्द गर्नु जरुरी छ आज हामीले जुन पार्टीको विचारसँग अनेरासुभि सामिप्यता राख्दछ जुन पार्टीको विचारलाई हामीले बोकिरहेका छौँ त्यो पार्टीभित्र शीर्ष तमा रहेर हाम्रो पार्टी नेकपा एमालेलाई विभाजन गर्ने कोसिस भइरहेको छ हामी भन्न चाहन्छौँ नेकपा एमाले विभाजन गरेर विदेशी प्रभुलाई खुसी बनाउने प्रवृत्ति नेकपा एमालेभित्र देखिएको छ हामी भन्न चाहन्छौँ पार्टीको अध्यक्ष केपी ओलीलाई के तपाईँले नेपालको कम्युनिस्ट आन्दोलनलाई विभक्त गरेर समाप्त पार्ने कोसिस गर्नुभएको हो तपाईँले कम्युनिस्ट आन्दोलनलाई टुक्रा टुक्रा पार्ने कोसिस गर्नुभएको हो नेपाली जनताहरू तमाम युवा विद्यार्थीहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न चाहन्छन् कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलनलाई सुदृढ बनाउन चाहन्छन् र देशभक्त विचार बोक्ने जनवादी विचार बोक्ने प्रगतिशील विचार बोक्ने तमाम विद्यार्थी सङ्गठनहरूलाई एकताबद्ध गरेर अनेरासुभिले आन्दोलन गर्नेछ एकजुट गर्नेछ यसका निम्ति अनेरासुभिले अभियान चालेको छ र म भन्न चाहन्छु पार्टीभित्र राजा महाराजाको शैलीबाट पार्टीलाई कुल्चिने पार्टीलाई आफ्नो पैताला मुनि राख्नेका विरुद्धमा पनि अनेरासुभिले आन्दोलन गर्छ अनेरासुभि उठ्छ जनतालाई गोलबन्द गर्छ र विद्यार्थी आन्दोलन पनि गोलबन्द गर्न चाहन्छ हामी त्यसका निम्ति पनि अगाडि बढिरहेका छौँ र हामी भन्न चाहन्छौँ हामीले दुर्भाग्यपूर्ण कुरा यहाँ गर्न चाहन्नौँ तर बालकोटको बारदरीमा पुगिसकेको केपी ओली के भन्दै हुनुहुन्छ भने आज कम्युनिस्ट पार्टीलाई विभाजन गरेर उहाँले दुईटा ठुला कम्युनिस्ट पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमालेलाई विभक्त गर्न जुन किसिमको भूमिका खेल्नुभयो आज सत्ताबाट बहिर्गमन भएर प्रतिगमन गर्नुभयो पटक पटक संविधानलाई कुल्चिनुभयो पटक पटक गणतन्त्रलाई कुल्चिनुभयो त्यसका विरुद्धमा नेकपा एमालेभित्र पनि त्यो प्रवृत्तिका विरुद्धमा लड्नुपर्छ यो प्रतिगामी कदमका विरुद्धमा जुझ्नुपर्छ भन्ने माधव कमरेडहरूको विचारलाई फेरि पनि काहीँ न काहीँ धक्का लाउने कोसिस भइरहेको छ त्यसका विरुद्धमा पनि अनेरासुभि बोल्छ लड्छ एकजुट भएर उठ्छ र हामी भन्न चाहन्छौँ केपी ओलीले देखाएको गलत प्रतिगामी विचारका विरुद्धमा यो अनेरासुभि छ केपी ओलीले देखाएको गलत बाटोको विरुद्धमा यो अनेरासुभि छ केपी ओलीले ओम्नी यति लगायतका भ्रष्टाचार गरेको संरक्षणको विरुद्धमा यो अनेरासुभि छ र हामी भ्रष्टाचारका विरुद्धमा छौँ हामी देशभक्तिपूर्ण आन्दोलनको पक्षमा छौँ र हामी भन्न चाहन्छौँ हाम्रै पार्टीभित्र दलाल माफियाहरूलाई संरक्षण गर्ने अझ भन्ने हो भने विदेशी प्रभु सामन्त गोयल बालुवाटारमा जुन दिन छिरे त्यही दिन नेपालको कम्युनिस्ट आन्दोलनलाई भनिएको थियो पञ्चायतले पैसा दिएर समर्थकहरूलाई राजनीतिमा ल्याएको थियो त्यति बेला विरोधीलाई मार्नु 24 घन्टामा प्रहरीबाट छोडाउने अराजनीतिक कुराहरू पनि आइरहेको अवस्था थियो राजनीति देश र जनताको सेवा गर्ने भनेर शिक्षा दिइएको थिएन पञ्चायतको यो प्रयोग
बहुदलको 30 वर्ष यता दोहोरिएको जनगुनासो बढ्दो छ। राजनीतिको अर्को रूप मौज मजी भनी गलत अर्थ लगाइँदैछ। जाँद रक्सी बाइक पेट्रोल राजनीतिको आधार बनाइँदैछ। सरकारमा गएका सबै दलहरूले यही बाटो लिएको हुँदा युवा समूह र समाजमै क्षति पुगेको जनताको गुनासो छ। समाजको यो जटिल अवस्थाबारे विद्यालयमा पाठ्य पुस्तकमा किन उल्लेख भएन? नाम चलेका महँगा निजी विद्यालय र कलेजले विदेशीलाई उपयुक्त जनशक्ति तयार गरेको पनि गुनासो छ। नेपाली गोर्खालीले अन्य देशको रक्षा गर्ने तर विदेशमा पढेका मानिसहरूले ती देशको गोर्खाली भएर फिर्ता आउने यो स्थिति अहिले देखिएको जनताको चिन्ता छ। पूर्वी युरोप र अरब देशमा सत्ता पल्टिए लगतै शासनमा आएकाहरू विदेशमा पढेका र त्यहाँको सरकारलाई विरोध गर्नेहरू नै बढी भएको पनि हामीले देखिरहेका छौँ। नेपालमा पनि विश्वविद्यालयबाट सम्बन्ध विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूलाई अनुकूल हुने शिक्षा निर्देशिका बनाइएको पनि गुनासो पुरानो हो। नेपाल भूकम्पीय जोखिम क्षेत्र हो सभामुख मोडे। पहाड र उच्च पहाड र हिमाली क्षेत्रमा सिमेन्ट दण्डी गीतिकै घर निर्माण गर्न दिइएको छ र ती घरहरू चिसो हुने र स्वास्थ्यलाई प्रतिकूल हुन्छ। ठाउँ अनुसारको त्यो घर होइन। नेपालको काठ भारत निर्यात र तस्करी रोकिएको छैन। चुरे क्षेत्र नेपालको रक्षा किला हो। यो यथार्थ आजसम्मका सरकारलाई के थाहा छैन? सरकारहरूले ढुङ्गा गिटी बालुवा ठेकादारहरूलाई निगरानी किन गर्दैन? राजनीतिक बन्दीहरूलाई अनेक न्युहमा थुन्ने सरकारलाई यस्ता अराजक कुराहरू थाहा भएकै हुनुपर्छ। सभामुख महोदय, अहिले कम्युनिस्ट दाबी गर्नेहरू संसदमा ठुलो संख्यामा छ र सङ्घर्ष र आन्दोलनबाट हामीले परिवर्तन पनि ल्यायौँ। यस अगाडिका नेका र कम्युनिस्टले पञ्चायत र प्रतिगमन विरुद्ध सङ्घर्ष गरे। बहुदल पुनर्स्थापनापछि नेपाली कङ्ग्रेस र कम्युनिस्ट दाबी गरेकाहरूले पञ्चायती नेता सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दलाई पालै पालो प्रधानमन्त्री बनाए। यो के सङ्घर्ष र आन्दोलनको औचित्य हो? र अहिले पनि कम्युनिस्ट दाबी गर्नेहरू संसदमा ठुलो सङ्ख्यामा छ तर कम्युनिस्टको समर्थनमा गैर कम्युनिस्ट सरकार बन्यो। पटक पटक असफल भएका नै नेतृत्व सरकारको नेतृत्वमा पुग्यो भनेर गुनासो सरकारकै पार्टीका नेताहरू गर्दैछन्। सभामुख महोदय आश्चर्य, यस अगाडि पनि यस्तै थियो स्थिति। र सभामुख महोदय, दुगट स्पाइसेस फुड प्रडक्ट्स मोरङले सेन्चुरी स्प्रिङ्कल टेबल साल्ट नुन खाद्य गुणस्तर कार्यालयबाट अनुमति नलिई बजार पठाएको विरोधमा उपभोक्ता अधिकार मञ्चका अधिकार कर्मीहरूले प्रधानमन्त्री कार्यालयमा उजुरी गरेको कहिले टुङ्गिँदैछ? प्रधानमन्त्रीलाई संसदमा जानकारी दिलाउने व्यवस्था हुनु आवश्यक छ। सभामुख महोदय, झापाको अर्जुनधारा नगरपालिका र बिरतामोड नगरपालिका स्थित गिरिबन्धु टी स्टेटको 341 बिघा जग्गा बिक्री, गाडीको इम्बर्स नम्बर प्लेट काण्ड, वाइट बडी काण्ड, वोम्नी माओवादी लडाकु काण्ड, शिविरको भत्ताल काण्ड लगायत विषयमा कारवाही कहिले हुँदैछ? यो विषय प्रधानमन्त्रीज्यूबाट संसदलाई जानकारी दिलाउने व्यवस्था होस्। निर्माण व्यवसाय सङ्घका प्रतिनिधिहरूले विकास समितिमा 15-20% कमिसन मन्त्री र सचिवले लिने गर्दा निर्माण गुणस्तर नभएको बताएको विषयमा पनि प्रधानमन्त्रीज्यूबाट संसदमा स्पष्ट गराउने व्यवस्था होस्। धन्यवाद। माननीय श्री गगन कुमार थापा, समय 6 मिनट। सम्माननीय सभामुख महोदय, श्रावण 26 गते निवर्तमान प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्ष